गुड मर्निङ। हिजो हामीले कन्ज्युमर सरप्लस थ्योरीको क्रिटिसिजम पढेको थियो। सबभन्दा पहिला त हामी कन्ज्युमर सरप्लस थ्योरी, त्यसपछि त्यसको एउटा टेबल र डायग्राम सहित एनालाइसिस पनि गर्यो र फेरि एनालाइसिस पश्चात हामीले त्यो कन्ज्युमर सरप्लस थ्योरीको चाहिँ क्रिटिसाइज गर्यो। इकोनोमिक्सको हरेक थ्योरी जसको एजम्पसन एनालाइसिस पश्चात त्यसलाई त्यही थ्योरीले चाहिँ कुरा काट्न पनि मिल्छ, जसलाई क्रिटिसिजम भन्छ। क्रिटिसिजम अफ डिफ्रेन्ट थ्योरीज लाइक ल अफ डेफिनेसिङ, ल अफ सब्स्टिट्युसन, as well as consumer surplus theory also criticize. Consumer surplus theory developed, introduced French engineer A.G. Dupont, which measures social benefit. Consumer surplus theory also used in different economic sector, like it can be used by the consumer, it can be used by the producer, government. It means such consumer surplus theory is also important theory. Some of the major importance of consumer surplus is mentioned on the board. So please write down: to determine price of goods and service, to determine tax rate, guideline for consumer and producer, cost benefit analysis, international trade. It means consumer surplus theory is not only important for consumer, it is important for consumer, यो एउटा कन्ज्युमरको लागि, यो एउटा प्रोड्युसरको लागि, यो एउटा गभर्नमेन्टको लागि, यो एउटा इन्टरनेसनल ट्रेडको लागि, अर्थात् हरेक सेक्टरमा चाहिँ यो कन्ज्युमर सरप्लस थ्योरी इम्पोर्टेन्ट छ। एउटा कन्ज्युमरले कुनै कमोडिटी कन्ज्युम गर्यो र त्यो कन्ज्युम गर्दाखेरि त्यसबाट पाउने सेटिस्फ्याक्सनलाई मेजरमेन्ट गर्न र आफूले तिरेको एक्चुअल प्राइसलाई एनालाइसिस गर्नको लागि कन्ज्युमर सरप्लस थ्योरी त्यहाँ पनि इम्पोर्टेन्ट छ। अर्थात् अबदेखि हामी एउटा कन्ज्युमर कुनै कमोडिटी कन्ज्युम गर्यो भने त्यो कमोडिटीबाट लिएको सेटिस्फ्याक्सन कति हो र आफूले तिरेको एक्चुअल प्राइस कति छ। यदि एक्चुअल प्राइस भन्दा टोटल सेटिस्फ्याक्सन यदि बढी छ भने त्यो कमोडिटी तपाईँ कन्ज्युम गर्नुहोस् भन्ने कुरा चाहिँ हामीले कन्ज्युमर सरप्लस थ्योरीले चाहिँ गाइडलाइन गरेको। त्यस्तै एउटा कुनै प्रोड्युसर, ठिक छ, भोलि गएर तपाईँ कन्ज्युमर होइन प्रोड्युसर हुन सक्नुहुन्छ, कुनै एउटा इन्टरप्रेन्योर कुनै प्रोडक्ट कार्यमा इन्भल्भ हुनुभयो। इन सच कन्डिसन हाउ टु प्रोड्युस द गुड्स, which kinds of factor of production that should be used for producer goods, and how that price will be determined, and such certain price is there mentioned, there is included in profit margin or not. By taking 10% margin or 15% margin or 20% margin on cost price or selling price, have you satisfied or not? Like that will be measured by the help of the consumer surplus. यो हामी कन्ज्युमर सरप्लस थ्योरीबाट प्रोड्युसरले प्रोडक्ट गरेको प्राइस, त्यसै मात्र एउटा गभर्नमेन्टले जुन हामी हरेक आम नागरिकले गभर्नमेन्टलाई ट्याक्स तिर्छौँ, त्यो गभर्नमेन्टले डिटरमाइन गर्ने ट्याक्स कति पर्सेन्ट चार्ज गर्ने र त्यो ट्याक्स डिटरमाइन गर्दाखेरि गभर्नमेन्टले चाहिँ एउटा सोसल वेलफेयरको लागि, एउटा सामाजिक कल्याणको लागि कन्ट्रिब्युट कति गर्ने, यो अर्थात् त्यसरी सोसल बेनिफिट मेजरमेन्ट गर्नको लागि पनि गभर्नमेन्टले विभिन्न किसिमका ट्याक्स पोलिसीहरू जुन फर्मुलेट गर्छ त्यसको लागि पनि कन्ज्युमर सरप्लस थ्योरी इम्पोर्टेन्ट छ। यसलाई हामी यसरी पोइन्ट वाइज यसलाई डिस्क्राइब गरौँ। इम्पोर्टेन्स अफ कन्ज्युमर सरप्लस। Consumer surplus, in spite
of its limitation, the concept of consumer surplus has flanked significance and economic analysis. Number first, to determine price of goods and service. This law is very useful to determine price of goods and service. If consumer surplus is very high rate, producer can determine a high price of goods and service and vice versa. एउटा कुनै पनि प्रोड्युसर ले प्रोडक्ट गरेको कमिटीज त्यो कमिटी को प्राइस डिटरमाइन गर्नु उसको एउटा मेजर फंक्शन, मेजर वर्क हो, मेजर रिस्पोन्स हो। अर्थात त्यो प्रोड्युसरले कन्ज्युमर सरप्लस थ्योरी को आधारमा मानव प्रोडक्ट प्राइस कति राख्ने त्यस कुराको निर्धारण गर्नको लागि उलाई कन्ज्युमर सरप्लस थ्योरी भन्ने कुराको नलेज हुनु आवश्यक छ। जस्तै मानव यदि कुनै कमिटीको मार्केटमा हाइली डिमान्ड भइरहेको छ, डिमान्ड बढेको छ, अर्थात पर्फेक्ट कम्पिटिसन मार्केटमा पनि त्यो कमिटी इजिली सप्लाई भइरहेको छ हो, त्यस्तो कन्डिसनमा कन्ज्युमर अर्थात प्रोड्युसरले यो बुझ्नु पर्यो कि कन्ज्युमर चाहिँ म्याक्सिमम सेटिस्फ्याक्सन भइरहेको छ, कन्ज्युमरले बढी सेटिस्फ्याक्सन भइरहेको छ। बढी सेटिस्फ्याक्सन भयो भने त्यो कन्डिसनमा प्रोड्युसरले प्राइसमा हाई गरिदियो भने पनि त्यसले कुनै फरक पार्दैन। र हाई प्राइस डिटरमाइन गरेर पनि एउटा प्रोड्युसरले म्याक्सिमम प्रॉफिट मार्जिन गर्न सक्छ। त्यसकारण एउटा कन्ज्युमर सरप्लस थ्योरी भन्ने बुझ्नु प्रोड्युसरको लागि पनि आवश्यक छ। त्यो प्रोड्युसरले प्राइस डिटरमाइन गर्दाखेरि कन्ज्युमर सरप्लस थ्योरीकै आधारमा डिटरमाइन गर्छ। नम्बर नेक्स्ट, to determine tax rate. The law of consumer surplus is useful to government to determine tax rate. The government can determine the high rate of tax which goods and service have more consumer surplus and vice versa. मानो हामी देख्छौं गभर्नमेन्टलाई एउटा पब्लिक या हामी जस्ता आम नागरिक वा कन्ज्युमरले कुनै कमोडिटीको कन्ज्युम गर्यो भने त्यो कन्ज्युम गरे बापत गभर्नमेन्टलाई सर्टेन % ट्याक्स तिर्छ, भ्याट तिर्छ, कस्टम ड्युटी तिर्छ। कुनै न कुनै अर्थात जुनसुकै पनि प्रोडक्ट हामीले कन्ज्युम गर्यो भने एउटा सेल्सम्यान मात्र होइन कि एउटा स्वयं कन्ज्युमर इन्डाइरेक्ट वेमा, जस्तै हामीले होलसेलरलाई दिन्छौँ या रिटेलरलाई दिन्छौँ या डिलरलाई दिन्छौँ, त्यही अमाउन्ट उसले चाहिँ गभर्नमेन्टलाई पे गर्छ। त मार्केटमा त्यो कमिटीमा चाहिँ ट्याक्स कम गर्ने कि बढी गर्ने एउटा गभर्नमेन्टले पनि जुन कमिटीको मार्केट डिमान्ड बढी छ अर्थात कस्टमर अर्थात त्यो जुन कमिटीमा एउटा कन्ज्युमरले बढी सेटिस्फ्याक्सन पाएको छ हो त्यस कमिटीको लागि गभर्नमेन्टले ट्याक्स रेट बढाउने। जुन कमिटीको लेभल अफ सेटिस्फ्याक्सन कम छ, जहाँ कन्ज्युमरले थोरै डिमान्ड गर्छ, थोरै अर्थात एउटा पार्टिकुलर कन्ज्युमरले मात्रै कन्ज्युम गर्ने कमिटी हो भने त्यसमा ट्याक्स रेट घटाउने। अर्थात कन्ज्युमर सरप्लस थ्योरी इज इम्पोर्टेन्ट फर द गभर्नमेन्ट, इट इज इम्पोर्टेन्ट फर द फाइनान्स मिनिस्ट्री टु डिटरमाइन द ट्याक्स। कर दर निर्धारण गर्नको लागि सरकारको या सरकारलाई पनि कन्ज्युमर सरप्लस थ्योरी चाहिँ इम्पोर्टेन्ट छ, उसलाई बुझ्नुपर्छ। कुन कमिटीमा कति भ्याट राख्ने या कति कस्टम ड्युटी लिने, कति % ट्याक्स लिने, ट्याक्स कस्तो हुने, प्रोग्रेसिभ हुने, रिग्रेसिभ हुने, डिग्रेसिभ हुने, कुन वेमा चाहिँ ट्याक्स डिटरमाइन गर्ने, त्यसको बारेमा पनि अर्थात गभर्नमेन्टलाई, फाइनान्स मिनिस्ट्रीलाई ट्याक्स डिटरमाइन गर्नको लागि कन्ज्युमर सरप्लस थ्योरी भने उसले बुझेकै हुनुपर्छ। र हरेक फाइनान्स मिनिस्ट्री त्यसको अर्थात कन्ज्युमर सरप्लस बुझेको हुन्छ। र त्यसै कन्ज्युमर सरप्लस थ्योरीकै आधारमा, त्यही लको आधारमा गभर्नमेन्टले विभिन्न कमिटीको लागि विभिन्न ट्याक्स रेट डिटरमाइन गर्छ। गाइडलाइन फर कन्ज्युमर प्रोड्युसर अलरेडी हामी पहिला नै भनिसकेका छौँ। एउटा कुनै पनि कमिटी कन्ज्युम गर्दाखेरि प्रोड्युसरले कुन कन्ज्युम गर्ने नगर्ने, त्यसको अल्टरनेटिभ छ छैन,
त्यसको लागि तिर्ने विलिङनेस टु पे के हो र एक्चुअल प्राइस के हो, त्यसको आधारमा चाहिँ कमोडिटी कन्ज्युम गर्छ, कमोडिटी सिलेक्ट गर्छ। अर्थात् एउटा कन्ज्युमर सरप्लस थ्योरीको आधारमा कन्ज्युमर सरप्लस थ्योरीले एउटा प्रोड्युसरलाई र कन्ज्युमरलाई कुन जस्तै प्रोड्युसरलाई कुन प्रोडक्ट गर्ने, कति क्वान्टिटी प्रोडक्ट गर्ने, त्यस्तै एउटा कन्ज्युमरले कुन कमोडिटीको चाहिँ कन्ज्युम गर्ने, त्यो कन्ज्युम गर्दाखेरि त्यसको लागि तिर्ने विलिङनेस टु पे के हो र एक्चुअल प्राइस कति छ, लेभल अफ सेटिस्फ्याक्सन कति छ हो, त्यो कन्ज्युमर सरप्लस थ्योरीकै गाइडलाइनबाट कन्ज्युमरले कन्ज्युम गर्ने र प्रोड्युसरले प्रोडक्ट गर्ने। कस्ट बेनिफिट एनालाइसिस। द ल अफ कन्ज्युमर सरप्लस helps cost benefit analysis as well as project selection. If expected cost incurred the less and benefit more, project may be selected. On the other hand, if the consumer feel that they are not getting any surplus, the project was not selected. जस्तै एउटा कुनै प्रोड्युसरले कुन प्रोजेक्टमा चाहिँ इन्भेस्टमेन्ट गर्ने र कुनमा नगर्ने, मानौ सपोज एउटा XYZ भन्ने कम्पनी, उसको लागि दुईटा प्रोजेक्ट छ, जस्तै फर्स्ट प्रोजेक्ट र सेकेन्ड प्रोजेक्ट हो। र एउटा हामी यो पनि बुझेको छौँ कि हरेक व्यक्तिसँग रिसोर्स चाहिँ लिमिट हुन्छ। अब उसँग हुने रिसोर्स जसलाई हामी क्यापिटल पनि भन्छौँ, क्यापिटल पुँजी, यो क्यापिटल फर्स्ट प्रोजेक्टमा इन्भेस्ट गर्ने कि सेकेन्ड प्रोजेक्टमा इन्भेस्ट गर्ने, अर्थात् कुन प्रोजेक्टलाई सिलेक्ट गर्ने र कसलाई छोड्ने, इग्नोर गर्ने। यस्तो कन्डिसनमा उसले चाहिँ एउटा एक्सपेक्ट गर्छ, इन्भेस्टमेन्ट गर्नुभन्दा अगाडि उसले एक्सपेक्ट गर्छ। जस्तै फर्स्ट प्रोजेक्टमा कति क्यापिटल इन्भेस्ट गर्नुपर्ने, सेकेन्ड प्रोजेक्टको लागि चाहिँ कति क्यापिटल इन्भेस्ट गरिन्छ। जस्तै इन्भेस्ट गरिसकेपछि फर्स्ट प्रोजेक्टबाट अर्निङ कति हुने, प्रॉफिट मार्जिन कति हुने र सेकेन्डबाट कति हुने, यो कस्ट बेनिफिट एनालाइसिस गर्नको लागि कस्टमा कति कस्ट लाग्ने र साथै कुन प्रोजेक्टले कति बेनिफिट दिन्छ, कति मार्जिन दिन्छ, प्रॉफिट दिन्छ। सपोज यसमा इन्भेस्टमेन्ट गर्ने र यसमा यो गर्यो भने मानौ यसले चाहिँ 75% या 25% बेनिफिट प्रोभाइड गर्छ, यसमा चाहिँ 25% मात्रै गर्यो हो। यो कम्पेयर गरेर भन्नुपर्छ बेनिफिट पर्सेन्टेज इन फर्स्ट प्रोजेक्ट। In such condition, producer decide to invest the amount in first project because it is better, that provides the maximum surplus than second project. It means consumer surplus theory that helps to the producer about the cost benefit analysis. Before starting or expansion of the business, producers should be decide how much amount should be invested in which product, in which project, and how much profit margin will be achieved by making cost and benefit analysis. Only particular project are selected. It means such selection of project that depends upon the consumer surplus theory. International trade, अन्तर्राष्ट्रिय व्यापार। जस्तै इन्टरनेसनल ट्रेड भनेको एउटा कन्ट्रीले अर्को कन्ट्रीसँग, इट मिन्स सपोज नेपाल इम्पोर्ट और एक्सपोर्ट अफ गुड्स टू अदर कंट्रीज, लाइक नेपाल imported or exported goods from India or China, America. It means these trade activities, these importing and exporting of goods for one country to another country, that is called international trade, अन्तर्राष्ट्रिय व्यापार। अब इंटरनेशनल ट्रेड में एउटा नेपाल होम कंट्री, नेपालले कुन कंट्रीबाट इम्पोर्ट गर्ने, जस्तै इन्डियाबाट इम्पोर्ट गर्दाखेरि वा चाइनाबाट इम्पोर्ट गर्दाखेरि, जस्तै इन्डियाको प्रोडक्ट नेपालमा ल्यायो त्यतिखेर कति आफूलाई बेनिफिट भइरहेको छ, या चाइनाको प्रोडक्ट नेपालमा ल्याएर त्यसलाई सेलिङ गर्यो भने कति बेनिफिट भइरहेको छ। अर्थात् कुन इन्टरनेशनल ट्रेडमा कुन कन्ट्रीसँग इन्भल्भ हुने, कुनसँग नहुने, त्यो एनालाइसिस, त्यो डिसाइड गर्नको लागि पनि एउटा ट्रेडरलाई, एउटा व्यापारीलाई, इम्पोर्टरलाई, एक्सपोर्टरलाई
कन्ज्युमर सरप्लस थ्योरी चाहिँ इम्पोर्टेन्स हुन्छ। उसलाई कन्ज्युमर सरप्लस थ्योरीकै आधारमा कुन कन्ट्रीसँग इम्पोर्ट गर्ने, कुनसँग एक्सपोर्ट गर्ने, आयात कहाँ गर्ने, निर्यात कहाँ गर्ने, कति गर्ने, कति इम्पोर्ट गर्दाखेरि कुन कन्ट्रीबाट इम्पोर्ट गर्दाखेरि कति बेनिफिट भइरहेको छ, कति मार्जिन भइरहेको छ, त्यो आधारमा चाहिँ सिलेक्सन गर्नको लागि कुन कन्ट्री सिलेक्ट गर्ने नगर्ने, कुन कम्पनीसँग ट्रेड एक्टिभिटिज गर्ने, त्यसको लागि पनि कन्ज्युमर सरप्लस थ्योरी इम्पोर्टेन्स छ। Have you shoot? Again, I'm only request to you, please again you study about the importance of consumer surplus. हो हामी सेकेन्ड च्याप्टरको यो लास्ट टपिकमा थियो, इम्पोर्टेन्स अफ कन्ज्युमर सरप्लस। भोलि तपाईलाई सेकेन्ड च्याप्टरबाट आउने केही एक्जामिनेसन ओरिएन्टेड एक्जामिनेसन प्रोबेबल क्वेसन्स, त्यो क्वेसन लेख्छौँ र त्यो क्वेसनको एन्सर तपाईले गर्नुहुन्छ। सकेन भने मैले पनि अब कहाँ के हुन्छ, कसरी एक्सप्लेन गर्ने, कति एक्सप्लेन गर्ने, त्यो तपाईँ सोध्न सक्नुहुन्छ र त्यसको आधारमा मैले पनि तपाईलाई सहयोग गर्ने, कति लेख्नुपर्ने, कसरी लेख्ने, र भएन भने त्यसले पनि भएन होइन मलाई नोटै चाहिन्छ भन्दा तपाईलाई चाहिँ मैले पहिला तपाईँ लेख्नुहोस्, डिपेन्ड कुनै व्यक्ति अरू कसैमा डिपेन्ड हुनु भएन, पहिला आफै गर्नुहोस्, भएन भने मैले नोट प्रोभाइड पनि गर्छु। ओके, दिस मच फर टुडे, थ्याङ्क यू, ह्याभ अ नाइस डे।